ल भेरी सर्ट सर्ट सक्यो अब लङ क्वेसन्स हेरौँ है हेरौँ लङ क्वेसन्स भनेको जम्मा तिनवटा छ तिनवटा हो एउटा भनेको ल अर्को डार्बिनिजम र मोडर्न सिन्थेटिक थेरी अथवा थे थे न्यु डार्बिनिजम यो तिनवटा क्वेसन्स भन्छ यसबाट तिनवटा क्वेसन्स मात्र लङ एकदमै इम्पोर्टेन्ट छ यो डार्बिनिजम भनेको एकदम इम्पोर्टेन्ट छ धेरैचोटि सोधिसकेको छ ठिक छ डार्बिनिजम भन्नु एकदम इम्पोर्टेन्ट छ सो म पहिला यो भनिदिन्छु एसिया डार्बिनिजम भन्नु पऱ्यो भने डार्बिनको बारेमा सुरुमा लेख्ने सुरुमा के गर्ने डार्बिनको बारेमा लेख्ने डार्बिनको बारेमा लेख्ने को थियो कस्तो थियो त्यसपछि उसले के भने थियो पोस्टुलर्सहरू लेख्ने त्यसपछि पोस्टर्सहरूलाई के गर्ने हेडिङ्स बनाउने ठिक छ ठिक छ ओभर रिप्रोडक्सन थियो त्यसपछि के थियो स्ट्रगल फर द एक्जिस्टेन्स थियो त्यसपछि के थियो सर्भाइभल अफ द फिटेस्ट नेचुरल सेलेक्सन त्यो पोस्टर्सहरू लेख्ने अनि लास्टमा भनेको कन्क्लुजन बनाउने हो कन्क्लुजन लेख्ने हो ठिक छ अनि त्यसपछि ड्रब्याक्स पनि लेख ड्रब्याक्स लेखेर कन्क्लुजन लेख न ड्रब्याक्स पनि लेख ठिक छ ड्रब्याक्स लेखेर के गर्न कन्क्लुजन लेख सकिन्छ ल डार्बिनको बारेमा लेख डार्बिनको हिस्ट्री के थियो कस्तो थियो त्यो कुराले एक्सप्लेन गरिदिउँ अर्को भनेको पोस्टलेसहरू उसको के थियो त्यो कुराले टक्क टक्कै हेडिङ बनाएर पोस्टलेसको बारेमा एक्सप्लेन गरेर धेरै भनेको त्यहाँ पोस्टलेस त सोध्या हो नि पोस्टलेस त हो नि धेरै भनेको जस्तै ओभर प्रडक्सन भनेको कस्तो के हो त्यसपछि स्ट्रगल फर द एक्जिस्टेन्स कुन कुन स्ट्रगल हुन्छ त्यो कुराहरू भनिदिनु पऱ्यो ठिक छ डार्बिनको बारेमा भन्ने कहिले जन्मेको थियो कहाँ जन्मेको थियो कहिले के के लेख्यो कुन कुन बुक पब्लिस गर्यो अर्को कुरा पोस्टलेसहरू एक्सप्लेन गर्ने टकटक टकटक गर्दै एक्सप्लेन गर्ने लगभग लगभग चार पेजेस जति पुर्याउनै पर्छ है एट मार्क्सको लागि भनेपछि चार पेजेस पुर्याउनै पर्छ त्योभन्दा सकेन भने थ्री पेजेसदेखि फोर पेजेससम्म लेख हाइली रिकमेन्डेड छ थ्री पोइन्ट फाइभ टू फोर पेजेस होइन सकेन भने थ्री पेजेस ले ले त लेख्नै पर्छ थ्री पेजेस लेखेन भने मार्क्स धेरै आउँदैन त्यसपछि तिमीले लेख ड्रब्याक्स पोस्टलेस भइसकेपछि यसले के के कुरा एक्सप्लेन गर्न सकेन ड्रब्याक्स लेख त्यसपछि लास्टमा कन्क्लुजन भनेर लेख यसलाई मोडिफाई पनि गरेर न्यू डायर्मिनिजम बनाएको थिएँ भन्ने कुरा पनि अहिले भनिदेऊ एक्जामिनरलाई के थाहा हुन्छ तिमीलाई थाहा रहेको छ भन्ने कुरा थाहा हुन्छ ठिक छ ल अब चाहिँ थियो अफ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स विथ ड्रब्याक्स त्यही हो इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स भन्नुहोस् या लामार्किजम भन्नुहोस् उसको पनि के गर्ने ब्याकग्राउन्ड लेख्ने हिस्ट्री लेख्ने लामार्क हो के के कुरा उसले डिस्कभर गरेको थियो भन्ने कुरा यो यो रिलेटेड होइन कुन बुकहरू लेखाएको थियो के के भन्ने थियो कति कहिले जन्म्याएको थियो त्यो कुराहरू लेख्ने कहाँ जन्म्याएको थियो भनेर कुरा लेख्ने त्यसपछि उसको त्यो पोस्टलेसहरू लेख्ने पोस्टलेसलाई एक्सप्लेन गर्ने प्रपर हेडिङ बनाएर पोस्टलेसहरू सबै पोस्टलेसलाई प्रपर हेडिङ बनाएर लेख्ने अनि त्यसपछि एक्जाम्पल्सहरू सरी यहाँ फेरि डार्बिनमा इक्जाम्पल्स भन्न विषय मैले इक्जाम्पल्स पनि मेन्सन गरेँ यहाँ के गर्ने एक्जाम्पल्स पनि मेन्सन गर्ने इक्जाम्पल्सको छुट्टै हेडिङ बनाएर मेन्सन गर्ने जस्तै ओभर प्रोडक्सन छ भने त्यसको छुट्टै प्यारामेसियमकोज कुनै ब्याक्टेरियाको छुट्टै इक्जाम्पल्स मेन्सन गरेँ त्यहाँ पनि इक्जाम्पल मेन्सन गर्दाखेरि जिडाफको इक्जाम्पल मेन्सन गर्न सक्छौँ स्नेकको इक्जाम्पल मेन्सन गर्न सक्छौँ ठिक छ यसको ब्याकग्राउन्ड लेख्नु पऱ्यो पोस्टलेस लेख्नु पऱ्यो सबैको इक्जाम्पल्स लेख्नु पऱ्यो ड्रब्याक्स लेख्नु पऱ्यो लास्टमा के भनेको कन्क्लुजन लेख्नु पऱ्यो लेख्ने तरिका यो हो मोडर्न सिन्थेरीपी थ्योरी मैले अलि अघि भनिसकेँ जिन म्युटेसन यिनीहरू जुन छु पाँच छवटा भने मोडर्न सिन्थेकथेरी भनेको के जिन म्युटेसन जिन म्युटेसनको बारेमा जिन म्युटेसन लेख अर्को भनेको क्रोमोजोमल एभिरेसन भनेर लेख अर्को भनेको जेनेटिक रिकम्बिनेसन रिकम्बिनेसन भनेर लेख अर्को भनेको के अरे नेचुरल सेलेक्सन भनेर लेख अर्को भनेको आइसोलेसन भनेर लेख यो सबलाई एक्सप्लेन गर्नुपऱ्यो आइसोलेसन त्यसपछि भनेको स्पेसिएसन स्पेसिएसन भनेको फर्मेसन अफ न्यु स्पेसिस फर्मेसन अफ स्पेसिस स्पेसिएसन ठिक छ ल यति कुरालाई चाहिँ एक्सप्लेन गर्नुपऱ्यो मोडर्न सिन्थेटिक थियो बनास् या नियो डार्बिनिजम बनोस् यति कुरा चाहिँ एक्सप्लेन गर्न सक्नुभयो ठिक छ ल भनेको क्वेसन्सहरू भेरी सर्ट सर्ट लङ क्वेसन्सहरू के थियो थियोरिज अफ इभोल्युसन यो भनेको तिनवटा एकदमै इम्पोर्टेन्ट छ है यो डार्बिनिजम जुन छ नि एकदमै इम्पोर्टेन्ट छ यो पनि धेरैचोटि सोधिसकेको छ यो पनि सोधिसकेको छ कोइसन्स नसोधेको कोइसन त राखेकै छैन प्लसमा जति बन्छ कोइसन्स त्यति मात्र छ ठिक छ ओके ल